Hello guys, welcome back. So we were doing binomial expansion of 9709 pure math 1 in last class we did some examples and we learned about the formula of binomial expansion, and today we are going to do some type wise questions which has a lot of variations of this chapter. And before doing that, we are going to do some warm-ups questions so that we recall what we did in our last class. So let's begin. हाम्रो यता लास्ट क्लासमा हामीले यो क्वेसन गरेको थियौँ र अब आजको एज अ वार्मअप चाहिँ हामीले यो क्वेसन गर्छौँ. सो लेट्स स्टार्ट. सो हाम्रो फर्मुला त सबैलाई याद छ नै होला, a प्लस बी टु द पावर n. बट यता के छ, हाम्रो दुईवटा एक्सको टर्म छ र यस्तो हुँदाखेरि वी डोन्ट ह्याभ टु प्यानिक एट अल. यस्तो हुँदाखेरि चाहिँ वाट वी निड टु डु इज वी निड टु एज्युम दिस एज ए एन्ड दिस एज बी. सो यसको होल टर्म चाहिँ हाम्रो ए हुन्छ र यो होल टर्म हाम्रो बी हुन्छ. र इफ यू डु इन द्याट वे देन वी आर नट गोइङ टु बी कन्फ्युज इन दिस टाइप्स अफ क्वेसन्स. सो लेट्स स्टार्ट. सो हाम्रो फर्स्ट टर्म अर फर्मुलामा फर्स्टमा हामी यो ए टर्म लेख्छौँ र त्यसको पावर एन नै हुन्छ. अनि त्यसपछि लेट्स कन्टिन्यू विथ आवर फर्मुलाज. 2x square to the power 5 and 1 by x plus to the power 1 and 6c2 2x square and to the power 4 just n minus 1 हुन्छ. यसको a को टर्मको पावर चाहिँ n minus 1 हुँदै जान्छ भने हाम्रो यो b को टर्मको चाहिँ एसेन्डिङ अर्डरमा हुन्छ. फर्स्टमा 0 1 2 यता 2 हुन्छ हाम्रो 2 over x to the power 2. So हाम्रो expand up to 3 terms मात्र हो. So we are going to do only this much. अब हाम्रो let's use our calculators to solve this. So this will be 64 x to the power 16. Just यो 6 ले यता 2 लाई multiply गर्छ र यो 12 हुन्छ. I hope we all studied this in our junior levels. अनि अर्को term 32x to the power 10 and यता 1 over x. So if we do this in calculator, then we are going to get 15 and 16x to the power 8 and here 1 over x to the power square. And now we'll get our final answer, and it will be 64x to the power 12 plus 192 x to the power 9 and plus 240 and x to the power 6. So this is our final answer. I hope सबैले रिकल चाहिँ गर्नुभयो होला यो फर्मुलाहरू. र यो फोर्थ नम्बरको चाहिँ आई वान्ट यु गाइज टु ट्राई इट बाई यर ओन. सो प्लिज पज दिस भिडियो एन्ड प्लिज ट्राई दिस बाई यर ओन, किनकि अहिलेसम्म त हामीले सबै यस्तो टाइपको क्वेसन्सहरू सबै गरिसकेको छौँ. एन्ड आई होप यु गाइज सुड बी एबल टु डु दिस. सो प्लिज पज दिस भिडियो एन्ड प्लिज ट्राई टु अटेम्प्ट दिस क्वेसन. सो लेट्स सल्भ दिस क्वेसन. सो हाम्रो यो ए टर्म यो हो र बी टर्म यो हो र एन हाम्रो पावर. So first met हाम्रो a to the power n plus 5c1 and 2 over x to the power 4 and x to the power 3 and 1. So plus 5c2 अनि हाम्रो 2 over x to the power 3 and x to the power 3 को whole square. So yeah, now it's time to use our calculator, and make sure you guys use your calculator in this type of question where accuracy is really important. किनकि if your questions are तपाईले mental math गर्न थाल्नु भयो भने कुनै पोइन्टमा it might be कि तपाईले अलिकति wrong answer पनि लेख्न सक्नुहुन्छ र सुरुमै त्यो wrong answer भयो भने तपाईको whole answer नै wrong हुन्छ. So make sure you guys use your calculator and not try to attempt this question using your mental math. That's our answer. र इफ तपाईहरूले आफै अटेम्प्ट गर्नुभएको थियो भने एकचोटि एन्सर चेक गर्नु. र आई होप यु गाइज डिड इट करेक्टली. यो त्यस्तो केही गाह्रो क्वेसन त थिएन. सो सब मिल्नुपर्ने त हो आई होप. र इफ मिलेको छैन भने पनि डोन्ट वरी, जस्ट फर्मुलाहरू रिभाइज गर्दै जानु एन्ड इभेन्चुअली यु विल हेभ अ स्ट्रङ ग्रिप इन दिस च्याप्टर रियली सुन इफ यु प्र्याक्टिस अ लट. सो अब जाउँ हामी हाम्रो टाइप वाइज क्वेसनमा. सो फर्स्ट टाइप छ हाम्रो यो क्वेसन चाहिँ हाम्रो अगाडिको इक्जाम्पलहरूमा पनि हेरेको थियौँ. सो यो क्वेसन चाहिँ तपाईँहरूको टाइप 1मा आउने गर्दछ र यो क्वेसन चाहिँ जस्ट
एक्लै आउँदैन, योसँग अर्को एउटा क्वेसन आउँछ जसमा फाइन्ड कोफिसियन्ट अफ एक्स स्क्वायर इन त्यसको एक्सपान्सनमा कुनै एउटा टर्मको कोफिसियन्ट फाइन्ड गर भनेर आउँछ। यो त्यसको रिभर्स वर्किङ पनि आउँछ, त्यो चाहिँ हामी एकछिन पछि कुरा गर्छौँ। र फर्स्टमा यो क्वेसन नम्बर 1 त इट इज इजी, हामीले अगाडि नै गरिसकेकै हो यो क्वेसन। सो यो क्वेसन गर्नेमा चाहिँ धेरै प्रब्लम नआउन सक्छ हामीलाई, नआउनु पर्ने पनि हो। लेट्स सल्भ दिस क्वेसन। एन्ड मैले लास्ट भिडियोमा पनि डिस्कस गरेको थिएँ, जुन हाम्रो यो ए प्लस बीको टर्म छ, यो ए प्लस यो बीको टर्म छ, र यो बीको टर्ममा चाहिँ यो साइन पनि इन्क्लुडेड हुन्छ। र सो यता लेख्नु पर्दाखेरि चाहिँ हामीले बीको टर्म लेख्छौँ जुन हो इन्क्लुडिङ साइन नेगेटिभ एक्स टु द पावर 1 अफ कोर्स। सो मेक स्योर यु गाइज बी भेरी केयरफुल विथ द साइन्स, किनकि साइन्स हामीले यता इन्क्लुड गरेनौँ भने हाम्रो क्वेसन रङ हुन्छ र हामी कुनै पनि मार्क्स गेन गर्न सक्दैनौँ, र यसको कारणले हाम्रो नम्बर 2 पनि बिग्रिन्छ। सो त्यही भएर इट्स रियली इम्पोर्टेन्ट फर यु गाइज टु लुक एट द साइन्स, पोजिटिभ छ कि नेगेटिभ छ भनेर। र जब हामी प्र्याक्टिस गर्छौँ र इफ हाम्रो क्वेसनमा पोजिटिभ पनि छ भने हामीले यता बी टर्ममा चाहिँ प्लिज आई रिक्वेस्ट यु गाइज टु राइट दोज पोजिटिभ एक्स एज वेल, पोजिटिभ एक्स अर पोजिटिभ बी टर्म एज वेल। सो त्यस्तो भयो भने चाहिँ हामीलाई एउटा बानी बस्छ कि हामीले यो टर्मको साइन पनि चेक गर्नुपर्छ भन्ने एउटा बानी बस्छ। सो इट्स रियली इम्पोर्टेन्ट टु मेक स्योर यु गाइज लुक एट दो साइन्स भेरी केयरफुल्ली। सो अब हामी क्यालकुलेटर युज गरेर यसको एन्सर निकाल्छौँ। सो 64 + 6 एन्ड दिस विल बी 32 एन्ड नेगेटिभ एक्स प्लस 15 एन्ड 16 एन्ड एक्सको नेगेटिभ एक्सको पावर 2 छ, सो इट विल बी पोजिटिभ एक्स स्क्वायर। मैले पोजिटिभ लेखिनँ बट इट्स पोजिटिभ एक्स स्क्वायर। सो अब यसको फाइनल एन्सर यता लेखौँ हामी, इट विल बी 64 minus 192 x plus 240 x square. सो यो भयो हाम्रो फाइनल एन्सर। र अब हामी नम्बर 2 मा फोकस गरौँ। सो इफ एउटा क्वेसनको सेकेन्ड पार्ट अर थर्ड पार्टहरूमा हेन्स भन्ने वर्ड छ भने इट्स रियली इम्पोर्टेन्ट फर यु गाइज टु युज द प्रिभियस एन्सर द्याट यु फाउन्ड आउट। लाइक प्रिभियस क्वेसनहरूको जे एन्सर छ त्यही एन्सर हामीले युज गर्नुपर्छ इफ हाम्रो हेन्स छ भने। र कुनै कुनै क्वेसनमा हेन्स र स्ल्यास अदरवाइज पनि आउँछ, र इफ त्यो अदरवाइज छ भने हामीले लाइक त्यो क्वेसनलाई यसलाई एक्सपान्ड गरेर यसलाई मल्टिप्लाई गरेर गर्न सक्छौँ। बट सिन्स यो क्वेसनमा चाहिँ हेन्स छ, सो वी निड टु युज दिस एन्सर इन दिस क्वेसन, इन दिस पार्ट। सो लेट्स सी। सो हाम्रो के छ क्वेसन, to find the coefficient of x square in expansion of 7 plus 3x and bracket 2 minus x to the power 6. So 2 minus 6 to the whole power 6 त हामीले एक्सपान्ड अलरेडी गरिसक्यौँ र यसको एन्सर अलरेडी आइसक्यो। सो अब हामी के गर्छौँ, we will just replace 2x minus x to the power 6 with the answer that you got in the previous part of the question. So let's do that quickly. So 64 minus 192x plus 240x square. If यस्तो क्वेसन जहाँ कुनैको कोफिसियन्ट निकाल्नु पर्छ भने वी जस्ट निड टु फाइन्ड आउट कि एक्स स्क्वायर चाहिँ कसरी बन्छ त। सो हामीले लेट्स युज डिफ्रेन्ट कलर। सो हामीले एउटा 7ले यसलाई मल्टिप्लाई गऱ्यो भने एक्स स्क्वायर बन्छ, र यसलाई मल्टिप्लाई गऱ्यो भने एउटा एक्स स्क्वायर बन्छ। त्यही दुइटा मात्र छ जसलाई मल्टिप्लाई गऱ्यो भने हाम्रो एक्स स्क्वायर बन्छ। सो लेट्स राइट दिस। सो 7 टाइम्स positive 240x square. Let's do this. हामी कन्फ्युज नहोस् भनेर हामीले यस्तो गरेको। र अर्को 3x टाइम्स नेगेटिभ 192x, यिनीहरूलाई मल्टिप्लाई गऱ्यो भने हामीसँग x स्क्वायरमा एन्सर आउँछ। So let's use our calculator to solve this question. So we'll get 1680 from this, and we are going to get negative 576 from this. So अब यसलाई हामी यसको एडिसन गर्छौँ, र एडिसन भन्नाले हाम्रो यस्तो हुन्छ, फर्स्ट टर्म यता एन्ड यसको साइन नेगेटिभ छ, एन्ड यो सेकेन्ड टर्म हाम्रो 576 र अनि एक्स स्क्वायर गर्छौँ, र क्यालकुलेटरले हामी यसलाई सल्भ गर्छौँ। what are we going to get is 1104x square. So हाम्रो एन्सर आइसक्यो, र x स्क्वायरको कोफिसियन्ट चाहिँ
1104 रहेछ। यसलाई यो लेखौँ, कोफिसिएन्ट अफ एक्स स्क्वायर इज इक्वल टु 1104 रहेछ। र यसरी यसरी हामी यति गऱ्यौँ भने हाम्रो फुल मार्क्स आउँछ यस्तो खालको क्वेसनमा। र अनि फुल मार्क्स आउनै पर्छ यस्तो खालको क्वेसनमा, किनकि यस्तो खालको क्वेसनमा फुल मार्क्स आएन भने हाम्रो पर्सेन्टाइल मिट हुँदैन। So let's look at another example of this type. So अब हाम्रो third part of this question of your same question चाहिँ छ, hence find coefficient of x square in expansion of 3x minus 2 plus 4x to the power square. Your square row. Wait a minute. Yeah. So this is a square. Expansion of 3x minus 2 plus 4x square and in times 2 minus x to the power 6. So हाम्रो यो सल्भ गर्ने तरिका जस्ट यो सेकेन्ड पार्ट अफ द क्वेसन जस्तै हो, तर यसमा चाहिँ यो फर्स्ट टर्म चाहिँ अलि धेरै छ। सो लेट्स डु दिस 3x minus 2 plus 4x square and अनि हाम्रो यसको एन्सर के आएको थियो, लेट्स जस्ट कपी दिस, आई वन्ट बी राइटिङ इट अगेन। सो यसलाई जस्ट कपी गरौँ हामी। सो या आई कपिड दिस। सो हाम्रो यसमा स्क्वायर छुटेछ, वेट मिनट, स्क्वायर वेट या। सो या हाम्रो यो भइसक्यो। अब वी निड टु फिगर आउट कि कसले कसलाई मल्टिप्लाई गर्यो भने हाम्रो स्क्वायर बन्छ त। सो फर्स्ट यसलाई मल्टिप्लाई गर्यो भने स्क्वायर बन्छ, यसलाई मल्टिप्लाई गर्यो भने स्क्वायर बन्छ, र यसलाई मल्टिप्लाई गर्यो भने स्क्वायर बन्छ, जसको आई मिन टु से एक्स को पावर स्क्वायर बन्छ। सो लेट्स राइट इट क्विकली, वेट अ मिनट, या। सो लेट्स राइट इट डाउन। सो 3x टाइम्स यस्तै हो, नेगेटिभ 192x लाई मल्टिप्लाई गर्यो भने हामीसँग x को पावर स्क्वायर हुन्छ, र नेगेटिभ 2 ले हाम्रो 240 यसलाई मल्टिप्लाई 240x स्क्वायरलाई मल्टिप्लाई गर्यो भने हाम्रो x को पावर स्क्वायर बन्छ। दिस इज स्क्वायर है गाइज, मेरो राइटिङ अलिकति नराम्रै छ, अलि बिस्तारै बानी हुन्छ। सो आई होप आई विल इम्प्रुभ इट लेटर, सो प्लिज। सो अर्को चाहिँ हाम्रो प्लस 42 सरी आइम सरी प्लस 4x स्क्वायरलाई मल्टिप्लाई गर्यो भने कति केसँग 64सँग मल्टिप्लाई गर्यो भने हाम्रो x को पावर स्क्वायर बन्छ। सो लेट्स यूज आवर क्यालकुलेटर एन्ड सल्भ दिस। विल गेट नेगेटिभ 576x स्क्वायर र यता नेगेटिभ 480x स्क्वायर र यता 256 को x स्क्वायर। सो यसलाई हामी अहिले डाइरेक्ट सिम्प्लिफाई गरिदिउँ, किनकि हामीले यता अलरेडी डिस्कस गरिसक्यौँ कसरी सिम्प्लिफाई गर्ने भनेर। सो यता हामी डाइरेक्ट सिम्प्लिफाई गर्छौँ र डाइरेक्ट क्यालकुलेटरमा हालेर यसको एन्सर निकाल्दाखेरि चाहिँ नेगेटिभ 800 आउँदो रहेछ, नेगेटिभ 800x स्क्वायर। सो यसमा एक्स स्क्वायरको कोफिसिएन्ट चाहिँ नेगेटिभ 800 रहेछ। सो हाम्रो टाइप 1 चाहिँ यस्तै हो, र हामी अझै एउटा इक्जाम्पल हेर्छौँ, एउटा भेरिएसन हेर्छौँ यसको, यस्तै खालको क्वेसनको एउटा भेरिएसन आउँछ। सो हामी त्यो हेर्छौँ। यस, सो एउटा हाम्रो भेरिएसनवाला क्वेसन चाहिँ हाम्रो के आउँछ भने, गिभन द्याट द कोफिसिएन्ट अफ एक्स स्क्वायर इन एक्सपान्सन अफ kx प्लस 5 र यसको मल्टिप्लिकेसन चाहिँ 32। सो सिम्पली भन्नुपर्दाखेरि चाहिँ यो चाहिँ एउटा रिभर्स वर्किङ हो। हामीले अगाडि चाहिँ हामीसँग यो टर्महरू छ र यसलाई मल्टिप्लाई गरेर हाम्रो एउटा यो एक्स स्क्वायरको कोफिसिएन्ट चाहिँ के आउँछ त्यो फाइन्ड गर्नुपर्ने थियो, बट योवाला क्वेसनमा चाहिँ हामीले अलरेडी कोफिसिएन्ट के हो भनेर भनिसकेको छ, र एउटा हाम्रो अननोन टर्म छ, के इज आवर अननोन टर्म। सो हामीले चाहिँ के चाहिँ फाइन्ड गर्नुपर्ने हो। सो यस्तो गर्दाखेरि चाहिँ के गर्ने हो भने, all we have to do is सेम स्टेप हो, माथि हामीले जे गरेको थियौँ त्यो सेम गर्ने हो यता। सो लेट्स राइट इट डाउन, kx प्लस 5 एन्ड अघि मैले कपी गरेको थिएँ। सो लेट्स डु दिस एन्ड सरी लेट्स वाट्स ह्यापनिङ, यो मल्टिप्लाई। सो यो हामीले सेम स्टेप लेख्यौँ यता, आई मिन सेम स्टेप फलो गऱ्यौँ यता, र नाउ वाट वी निड टु डु इज फिगर आउट कि यसले गर्दा एक्सको पावर स्क्वायर बन्छ। सो अगाडिकै स्टेप हो। सो यसलाई मल्टिप्लाई गर्यो भने र यसलाई मल्टिप्लाई गर्यो भने एक्सको पावर स्क्वायर बन्छ। सो लेट्स राइट इट डाउन क्विकली। सो kx टाइम्स नेगेटिभ 192x इज इक्वल टु एक्सको पावर स्क्वायर, र अर्को छ 5 टाइम्स पोजिटिभ 240x स्क्वायर इज इक्वल टु एक्स स्क्वायर।
सो यसमा चाहिँ हामीले क्यालकुलेटर युज गर्नु चाहिँ पर्दैन. सो वाट वी निड टु डु इज 192 के हुन्छ यसको एन्सर, र यसको लागि चाहिँ क्यालकुलेटर युज गर्छौँ एन्ड विल गेट 1200 एज आवर एन्सर. सो अब हामी चाहिँ यता चाहिँ एउटा इक्वेसन बनाउँछौँ, र इक्वेसन चाहिँ कस्तो हुन्छ, यसलाई नै सिम्प्लिफाई गरेको मैले माथि भनेको स्टेप, र इज इक्वल टु क्वेसनमा हेरौँ एक्स स्क्वायरको के छ हाम्रो कोफिसियन्ट इज 32. सो 32 लेख्छौँ. And this is how we are going to solve it. We are just simply going to simplify this. So 192k is equal to 32 minus 1200. 1200 उता साइडमा गयो, सो नेगेटिभ 1200 भयो. अब नेक्स्ट स्टेप हाम्रो के हुन्छ, 32 minus 1200 over 192, सरी नेगेटिभ 192, बिकज 192 यता तल गयो, नेगेटिभ 192 यता तल गयो. र अब हामी सिम्पली एउटा क्यालकुलेटर युज गर्छौँ अनि हाम्रो के को भ्याल्यु चाहिँ 73/12 आउँदो रहेछ. यही हो हाम्रो यसको एन्सर. र अर्को एउटा लास्ट भेरिएसन छ टाइपको, र अनि हामी नेक्स्ट क्लासमा चाहिँ हामी टाइप 2 गर्छौँ. र यो बाइनोमियल इज जस्ट रियली सर्ट च्याप्टर, यो छिटै सकिन्छ. जस्ट यसको धेरै टाइप्सहरू चाहिँ छ, तर जस्ट यो प्र्याक्टिस गर्दा गर्दै त्यो आफै आइहाल्छ, डोन्ट वरी अबाउट इट. सो अब चाहिँ हामी यसको अर्को भेरिएसन हेर्छौँ. अब हामीसँग चाहिँ हाम्रो लास्ट भेरिएसन आएको छ, र यो लास्ट भेरिएसनमा चाहिँ हाम्रो क्वेसनमा के भनेको छ, गिभन द्याट देयर इज नो टर्म इन एक्स. सो यो नो टर्म इन एक्स भनेको चाहिँ के हो त भन्ने चाहिँ थाहा हुनु पऱ्यो हामीलाई. सो नो टर्म इन एक्स सिम्पली मिन्स यसको कोफिसियन्ट कफ चाहिँ 0 हुन्छ. सो x को कोफिसियन्ट इज 0. इफ वी से नो टर्म इन x, then it means त्यो x को कोफिसियन्ट चाहिँ 0 हो. सो अब लेट्स फाइन्ड आउट कसलाई मल्टिप्लाई गर्यो भने चाहिँ x को पावर 1 हुँदो रहेछ. यता यो x 16 छ भने इट मिन्स को x को पावर 1 छ यता. सो यसलाई मल्टिप्लाई गर्यो भने, र k ले नेगेटिभ 192 x लाई मल्टिप्लाई गर्यो भने, सो लेट्स राइट इट डाउन. 3x times 64 is equal to x, र k times negative 192 x is equal to x. So let's simply calculate it. यसको एन्सर आउँछ 192, र यसको एन्सर चाहिँ नेगेटिभ 192 के आउँदो रहेछ. सो इट्स रियली सिम्पल गाइज. योवाला चाहिँ सिम्पलै रहेछ. र अब जब हामी प्र्याक्टिस गर्छौँ यता अलि टफर खालको क्वेसन्सहरू पनि हामी इन्काउन्टर गर्छौँ, र त्यो बेलामा चाहिँ इफ वी आर एबल टु सल्भ इट, देन दिस च्याप्टर इज गोना बी रियली इजी फर अस. सो हाम्रो यसको एक्सको कोफिसियन्ट के थियो, हाम्रो 0x थियो. लेट्स नट राइट दिस एक्स ओभर हियर. सो हाम्रो के हुन्छ अब 192 इज इक्वल टु 192 के हुन्छ, र सिम्पली यो क्यान्सल आउट भएर के इज इक्वल टु 1 हुन जान्छ. सो हाम्रो टाइप 1 चाहिँ यतै सकेको छ, र हामी नेक्स्ट क्लासमा चाहिँ टाइप 2 को बारेमा डिस्कस गर्छौँ, र हामी टाइप 2 को के एक्जाम्पल्सहरू पनि हेर्छौँ. सो टिल देन, बेस्ट अफ लक गाइज. थ्याङ्क यू सो मच.